check this out, guys. Oh my goodness. Okay, यो कलर चाहिँ मेरो एकदमै ब्रान्ड न्यू हो. यस्तो कलर चाहिँ मैले पहिला कहिले पनि लागेको थिएन हैन. Oh my god. Good morning everyone, welcome back to my channel again. This is MGP अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो च्यानलमा. अनि अगाडि पनि तपाईले देखिसक्नु होला आजको भिडियो इज अबाउट नाइक को कस्टमाइज शूज अनबक्सिङ को बारेमा हैन. यसको लागि चाहिँ मैले अलमोस्ट लाइक 3 वीक्स जस्तो चाहिँ वेट गरेको थिएँ. अनि आजको भिडियो सुरु गर्नु भन्दा अगाडि इफ यु आर न्यू इन माय च्यानल देन प्लिज हिट द सब्स्क्राइब बटन अनि साथसाथै इन्स्टाग्राममा पनि फलो गर्नु होला. अनि आजको भिडियोमा नाइक को शूज मात्र अनबक्सिङ नभएर कि अस्ति लन्डनमा मैले के सपिङ गरे त्यो पनि देखाउन गइरहेको छु त भन्दै आजको भिडियो सुरु गरौँ त. लेट्स गो. यो check this out guys. Oh my goodness. Okay, यो कलर चाहिँ मेरो एकदमै ब्रान्ड न्यू हो. यस्तो कलर चाहिँ मैले पहिला कहिले पनि लागेको थिएन हैन. Oh my god. यो पनि मेरो लागि चाहिँ एकदम नयाँ कलर हैन. Okay. Let's go है त guys. वे नाइक को बक्स रहेछ नि त भित्र यार. Nike by you. Look at this. Nike by you, yeah, guys. Check it out. Customized shoes, है त. मालल बजाइदिम. 1, 2, 3, let's go. ओइ, क्यू. Still Nike by you, है guys. मलाई यो पेपर पनि क्या मजाको लाग्यो यार. यस्तो सिल्की पाराको. Wait. Nike Dunk Low. होला सायद यसको नाम. दामी छ कलर यार. Honestly सोचेको भन्दा फार बेटर छ. ये राम्रो हो. हेर त गाइस. आफूले कस्टमाइज गरे के त. लेट्स सी. एउटा एउटा गरेर देखाउँछु. यसको स्पेशल पार्ट अहिले देखाउँछु ल लास्टमा. फर्स्टमा यो निकालौँ. व्हाइट एन्ड ग्रे स्पेशली मलाई त एकदमै मन परेको अनि प्लस मैले चाहिँ मेरो वाइफसँग नि कुरा गरेको थिएँ अनि उले पनि एकदमै राम्रो छ यो कलर चाहिँ अनि भनेको थिएँ. अनि मलाई त अहिले देख्दा चाहिँ अति नै बवाल लागिरहेछ गाइस. मैले यहाँ सानो नाइकको यो सानो डिजाइन गरेको छु गाइस. एकचोटि चेक इट आउट. अनि यो छ पक्का मजाको छ. एकदम खुसी छु यसमा हैन. यसको गुड पार्ट चाहिँ म अर्को सुजमा देखाउँछु है त गाइस. यो चेक दिस आउट गाइस. ओ माय गुडनेस. MGP लेखेको छ यहाँ चाहिँ आमा हो. अनि म यसमा चाहिँ अति ह्यापी छु गाइस. एकदम ह्यापी छु है त. अब यही सुजसँग चाहिँ हामी चाहिँ के सपिङ गर्यो भनेर नि चेक गर्छौँ है त एकैछिनमा है त. एकदम कम्फी एकदमै कलर चाहिँ एकदम राम्रो छ गाइस. सोचेको थिएन यतिको बेस्ट आउँछ भनेर चाहिँ कम्फी छ गाइस हैन. अनि त्यहीमाथि यो नाइक सुज नाइक टी सर्टसँग एकदम मजाको देखिरहेछ. अनि म एकदमै ह्यापी छु है गाइस. बेस्ट पार्ट अघि तपाईँहरू देखिसक्नु होला MGP लेखेको चाहिँ अति बवाल थियो. 3 वीक्स कुदेको चाहिँ एकदम वर्थ इट भएको छ है त. अब चाहिँ हाम्रो सपिङ गरेको लुगाहरू रिभिल गर्नुभन्दा अगाडि धेरैजनाले मलाई क्वेसन सोधिरहनु भएको थियो अस्ति लन्डन ब्लगमा चाहिँ दाइ तपाईँले किन ब्लगहरू नबनाउनु भएको किन यस्तो लेट भइरहेछ भनेर हैन. म चाहिँ अस्ति 4 मन्थ जस्तो चाहिँ कोर्समा थिएँ त्यही भएर चाहिँ मैले चाहिँ ब्लगहरू बनाउनु पाइरहेको थिएन. र अब आउने दिनमा चाहिँ म चाहिँ एटलिस्ट हप्तामा एउटा या 2 हप्तामा एउटा भिडियो चाहिँ बनाउने प्रयास गर्छु भन्दै अब अरू लुगाहरू चाहिँ रिभिल गरौँ है त. फर्स्टमा एकदमै अहिले चाहिँ मैले नाइकको लगाइरहेको छु हैन. फर्स्टमा चाहिँ मेरो फेभरेट वान अस्ति सपिङ गरेको भरिमा चाहिँ हुडी छ इसेन्सियलको है त गाइस. यो टाइपको पछाडि चाहिँ मजाले इसेन्सियल लेखेको छ गाइस. ओके इसेन्सियलको हुडी चाहिँ यस्तो देखिरहेको छ हैन. यसमा चाहिँ सेम कलर भएर अलिकति मजाको देखाएको छैन होला तर अति बवाल छ. हल्का ब्यागी टाइपको छ हैन. अनि यसमा यस्तो टाइपको मलाई लुगा चाहिँ अझै एकदम मन पर्छ है गाइस है. पछाडि त्यहीमाथि
इसेन्सियल लेखेको छ है गाइस ओके नेक्स्टमा चाहिँ हाम्रो दुईटा जम्पर अर स्वेट सर्ट चाहिँ भने नि हुन्छ हैन त्यो छ एकदमै युनिक कलरमा मैले कहिले पनि ट्राई नै गरेको थिएन अनि प्लस मेरो बुढी अनि मेरो दिदीले चाहिँ ट्राई गर्नु यस्तो कलरहरु सँगसँगै भनेर चाहिँ मैले चाहिँ किनेको छु एकदम मजाको छ यो पनि है यो मरुन कलरमा आई डोन्ट नो भिडियोमा कस्तो देख्छ है मरुन कलरको जम्पर छ यो पनि अलिकति ओभर साइज छ हैन आजकल मलाई किन ओभर साइज लाउन मन लाग्छ ओके यो कलर चाहिँ मेरो एकदमै ब्रान्ड न्यू हो यस्तो कलर चाहिँ मैले पहिला कहिले पनि लागेको थिएन हैन तर अहिले लाउँदाखेरि चाहिँ एकदम कम्फर्ट भइरहेछ अनि एकदम मजा लागिरहेछ है गाइस यसमा चाहिँ अहिले पछि पक्का हाफ ज्याकेट चाहिँ दामी देख्छु सबैमा यता नेक्स्ट वान अगेन जम्पर छ अगेन है यो चाहिँ एकदम युनिक कलर यसलाई चाहिँ मैले के भनौँ ब्राउन भनौँ कि येलो भनौँ कि है एक्ज्याक्टली मलाई ठ्याक्कै कलरको नामै आएन क्या यो पनि अति बवाल छ गाइस है यो चाहिँ मलाई चाहिँ दिदीले गिफ्ट दिएको हो त्यही भएर पनि मलाई झन् दामी लागेको छ क्या गाइस यो पनि एकदम कम्फी छ गाइस यो पनि मेरो लागि चाहिँ एकदम नयाँ कलर हैन पहिला चाहिँ मैले चाहिँ व्हाइट ब्ल्याक ग्रे टाइपको मात्र कलर युज गर्थेँ तर यो कलर पनि मलाई चाहिँ एकदम मजाको लागेको छ है स्पेशली यस्तो विन्टर सिजनमा लाउँदाखेरि पक्का मजा लागिरहेछ है गाइस ओके लास्ट वान चाहिँ मसँग हाफ ज्याकेट छ त्यो देखाउनुभन्दा अगाडि अस्ति चाहिँ मैले चाहिँ सिग्माको लेन्स किन्छु भनेको थिएँ त्यो चाहिँ किन्न पाएन हैन किनभने त्यो मलमा चाहिँ त्यो लेन्सै थिएन 18-28 को हैन चाहिँ अहिलेको लागि चाहिँ फुल्ली डेयर गरेको छु लास्ट वान हाफ ज्याकेट इट्स बिन लाइक हुन्छ नि अलमोस्ट 10-12 वर्ष भइसक्यो होला आर्मी जोइन गरेपछि त मैले लगाएको छैन हैन पहिला मेरो बुवाले लाउनु हुन्थ्यो हैन त्यतिबेला चाहिँ के स्टक आउट लागेको जस्तो लाग्थ्यो हैन तर अहिले चाहिँ एकदम ट्रेन्डमा आइरहेछ अनि हाफ ज्याकेट लाउँदाखेरि चाहिँ अहिलेको स्वेट सर्ट यो के हुडीहरु चाहिँ अति बवाल देख्छ भने मैले हाफ ज्याकेट पनि लिएको छु गाइस यो पनि बाइ द वे मेरो दिदीकै गिफ्ट हो थ्यांक यू सो मच दिदीको लागि त्यसको लागि हैन यो पनि अहिले ट्राई गरेर हेर्छु अनि कमेन्ट डाउन गर्नु होला कुन चाहिँ बवाल छ भनेर है त गाइस लेट्स गो Alright guys, तपाईहरुलाई कस्तो लाग्यो आजको मेरो आउटफिटहरु प्लस मेरो शूज कुन आउटफिट तपाईँलाई बेस्ट लाग्यो अनि मेरो नाइक शूज कस्टमाइज शूज तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने न्यू हुनुहुन्छ या पुरानै हुनुहुन्छ भने नि हिट द सब्स्क्राइब बटन अनि साथसाथै इन्स्टाग्राममा पनि फलो गर्नु भन्दै सी यू गाइस इन नेक्स्ट भिडियो